त्यो माइली त एकदम राम्रो छ है अलि है ल गाइस रुमको 3 बहिनी झर्ना भन्ने ए हो यो माथिको जेठी यो कान्छी ल यो हो गाइस ल यो रुमको झर्ना एकदम स्पेशल खोला गाइस बाबा यता फेरि रुम खोला है यो खोलामा है हामी खेल्न जाने ल गाइस हो बाटो अन्न ढुङ्गा छ बर्खा भइरह होला है त्यो छ ओ यो झर्नामा आइसक्नु लाग्नु है हामी ल ल झुलाङबाट झर्ने खोला हो गाइस